अधिकारी चढ़ने त्यसले गर्दा पुल को भविष्य अनिश्चित देखिएको र अर्को कुरा यसको बाटो को चौड़ाई अनुसार को पुल नभएको हुनाले एउटा दुईटा एक्सीडेंट परेको फुटेज बाट पनि हामीले टिभी बाट पनि हेर्न पाएको त्यसले गर्दाखेरि यो पुल तत्कालै बनाउनु पर्छ भनेर एक वर्ष अगाडिदेखि नै हामीले कार्यान्वयन लाने कुरा भइरहेको तर वर्षाको कारणले विविध कारण स्रोतको व्यवस्थाको कारणले गर्दाखेरि केही ढिला हुन गयो र दाईलाई बोलाएर ल अध्यक्ष बसेर तपाईँले एउटा समिति बनाएर त्यो पुल बनाउनु पर्यो भने चाहिँ दाईले ल हुन्छ म भने लाग्नु भयो र जुन ढङ्गले यहाँ पुल बनाउन तपाईँले चासो दिनुभयो र छिटो छरिटो बनाउनु भयो त्यसको लागि नगरपालिकाको तर्फबाट विशेष रूपमा तपाईँहरूलाई धन्यवाद दिँदै तपाईँहरूलाई तपाईँहरूको चाहिँ यस्तो कार्य सामाजिक कार्यमा गरेको देनलाई म एकदम सद्भाव म प्रकट गर्न चाहन्छु र पुल निर्माण गर्ने क्रममा केही समस्याहरू आयो होला यहाँ यातायातमा प्रभाव पर्यो विभिन्न खालका प्रभाव पर्यो त्यसले गर्दाखेरि त्यसलाई क्षमा प्रार्थी छु र यसलाई छिटै अब यो कम्प्याक्सन भइसकेपछि यसलाई फिज गर्नपर्ने जोड्नपर्ने कुराहरूमा पनि हामीले अन्य क्षेत्रमा गरिरहेका फिजहरूमा त्यसलाई ल्याएर व्यवस्थापन गरौँला भनेर सल्लाह सोच बनाइरहेछौँ त्यति कुरा मैले जानकारीको रूपमा राखेँ र नगरपालिकाभित्र अहिले दुई तिनवटा कुरामा मैले ध्यान दिन अनुरोध गर्न चाहन्छु एउटा नगरपालिकाले हामीले 18-20 जति टेन्डर निकालेका छौँ कोही टेन्डर कार्यान्वयनमा गइसके कोही टेन्डर प्रक्रियामै छन् अझ पनि त्यसले त्यो टेन्डरहरूलाई काम गर्ने कुराहरूमा हामी निर्वाचित भएर आइसकेपछि यो आर्थिक नियमलाई आधार मानेर कति टेन्डर निकालेका कुराहरूलाई समन्वय गर्ने कुराहरू यहाँ धेरै दलका साथीहरू पनि हुनुहुन्छ त्यसलाई सहजीकरण गरिदिने र त्यो काम छिटो गर्नको लागि चाहिँ वातावरण बनाइदिने र ठेकदारहरूलाई पनि हामी नगरपालिकाको तर्फबाट त्यसलाई समन्वय गरेर अगाडि बढाउने काम गरिरहेछौँ त्यो वातावरणमा ठाउँ ठाउँमा त्यहाँ यहाँले निगरानी गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु र अर्को उपभोक्ताबाट कामहरू अगाडि बढिरहेछन् उदाहरणको लागि पुल उपभोक्ताबाट बनाउन पाइँदैन उपभोक्ताले आफ्नो श्रम गरेर गर्ने कुराहरू मिसिने औजार नचलाउने ठाउँमा मात्रै उपभोक्ताले गर्न पाइन्छ यदि हुँदाहुँदै पनि आर्थिक नियममा टिकेर 1 करोडभन्दा तलेका कामहरू उपभोक्ताबाट गर्न सकिन्छ भने गरौँ भनेर हामीले धेरै ठाउँमा समन्वय गरेर अगाडि बढायौँ पुलैहरू मात्रै हामीले 5-6 पुल बनायौँ डाम्बरको पुल उपभोक्ताबाट बनायौँ अहिले चिसापानीको 2 पुल उपभोक्ताबाट बनायौँ यहाँको पुल पनि उपभोक्ताबाट बनायौँ गोलडुङ्गामा अहिले पुल बनिरहेको छ त्यो चाहिँ टेन्डरबाट बनिरहेको छ साङ्लामा पुल यसरी 5-7 पुलहरू बनायौँ त्यो हामीले अधिकांश पुलहरू उपभोक्ताबाट बनायौँ उपभोक्ताले किन बनायौँ भने उपभोक्ताले निगरानी गर्छ क्वालिटीमा कम्प्रोमाइज त्यति हुँदैन र उसको के अरे लगन हुन्छ र चासो हुन्छ भने भनिरहेको छ र ठेकदारबाट गर्दाखेरि अलि लेन्दी हुने अलि त्यसलाई चाहिँ कोअर्डिनेसन कम हुने र काम गर्न गाह्रो हुने त्यो खालको चाहिँ स्थिति छ तर उपभोक्ताहरू सबै ठाउँमा सहज ढङ्गले पनि छैन अन्तर्द्वन्द्वको कारणले र अलिअलि समस्याहरू आएका पनि छन् र त्यसले गर्दाखेरि उपभोक्ताले गरेका कामहरू तुलनात्मकमा टेन्डरभन्दा राम्रो छन् टेन्डरभन्दा राम्रो छन् त्यसले गर्दाखेरि हामी उपभोक्तासँग आश्रित हुन्छौँ अलिकति बढी चाहिँ अभिप्रेत हुन्छौँ यो काममा उपभोक्ताका मार्फत सानसाना कामहरू सबै गएको छन् ती कामहरूलाई अझ व्यवस्थित गर्नको लागि सबैले चासो दिइदिनु भने काम राम्रो हुन्छ पारीको अहिले खोला पारी 75 लाखको चाहिँ उपभोक्ताबाट काम गरिरहेको छौँ बाटो धेरै ठाउँहरूमा उपभोक्ताबाट गरिरहेछौँ यो कुरा मैले जानकारीको रूपमा राखेँ र अर्को हाम्रो नगरपालिकामा स्रोत विनियोजनमा समस्या आउने हामीसँग सीमित स्रोत साधन हुने अब विगतमा पहिलो परिषद गर्दाखेरि जम्मा 67 लाखको चाहिँ बजेट विनियोजन गरेका थियौँ 30-35 लाख चाहिँ कर्मचारी तलबमै जान्थ्यो भने 30-35 लाख मात्रै विकासमा जान्थ्यो 45 लाखको यो पुल मात्रै नभइकन हामीलाई लाग्छ फुटुङमा हामीले त्यस्ता अहिले हामीले वैकल्पिक बाटाहरूका लागि त्यहाँ खोलामा समेत पनि हामीले कम्तीमा पनि त्यो अस्थायी पुलको निर्माण गरेका छौँ ती कामहरू समेत गर्दाखेरि विभिन्न बाटाहरूमा ग्राभेल हालेका छौँ विभिन्न कामहरूमा चाहिँ त्यहाँ रोलिङ गर्ने कामहरू गरेका छौँ विभिन्न ठाउँहरूमा सानातिना पुलहरू बनाएका छौँ यो कामस्थली जोड्ने नाका भएको पुल र यहाँ कुनै पनि यहाँ अवरोध दमन भन्नका खातिर हामीले त्यति काम गर्न सफल भएका छौँ जो कामका लागि यहाँले नगरपालिकाले वडा नम्बर 6 र 2 देखा
पठाउनु भएको महानता प्रति यहाँलाई विशेष हार्दिक धन्यवाद सिङ्गो नगरपालिका टिमलाई पनि दिन चाहन्छु र यो कामका लागि जुन यहाँको उत्साह जुन यहाँको मेहनत र परिश्रमका लागि यसलाई दिगो र स्थायी राख्नका लागि हामी सम्पूर्ण जनताहरूको पनि उत्तरदायित्व हो त्यही कारणले जनप्रतिनिधिहरू मात्र नभईकन यो यसको संरक्षण यसको सम्वर्धन गर्ने यहीँका टोलवासीहरूको पनि हो कम्तीमा पनि यहाँ भएका जुन निर्माणका क्रममा केही कुराहरू हुन सक्छन् कमी कमजोरी भएको खण्डमा कम्तीमा पनि नगरपालिका वडालाई यहाँले जानकारी गराइदिन समेत मैले अनुरोध गर्दै निर्माण गर्ने क्रममा सर्वप्रथम उपभोक्ता समिति र यहाँ जस जसले निगरानी गर्नुभएको छ सम्पूर्णलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ किनकि नगरपालिकाले जति भौतिक पूर्वाधारका विकासका निर्माणका कामहरू गरेको छ त्यो भौतिक पूर्वाधार निर्माणका कामहरूलाई क्वालिटीको गुणस्तरीय निर्माण गर्नुपर्छ भन्ने सन्दर्भमा निगरानी गर्नुहुने सम्पूर्णलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामीले सोचेको नगरपालिकाले सञ्चालन गर्न थालेका सबै कामहरूलाई राम्रो रूपमा सम्पन्न गर्नुपर्छ र त्यो भविष्यको लामो वर्षहरूमा पनि टिक्नुपर्छ भन्ने खालको सोचबाट हामीले जुनसुकै कामहरू पनि गरिराखेका छौँ त्यसको लागि सबैले निगरानी गर्नुभएको छ त्यो निगरानी आगामी दिनहरूमा पनि गर्नको निमित्त पनि हार्दिक आग्रह गर्दछौँ नगरपालिकाले सञ्चालन गर्ने कामहरूमा विकास निर्माणका कामहरू सँगसँगै अन्य कामहरू पनि हामीले सञ्चालन गरेका छौँ यो उद्घाटन कार्यक्रम यो पुललाई निरन्तरता दिन थालेका छौँ औपचारिक रूपमा आज पुलको विधिवत उद्घाटन भएको छ यसले प्रभाव पार्ने कुरो तारकेश्वर नगरपालिका क्षेत्रभित्र यो भूगोलभित्र उत्तरी भूगोलभित्र रहेको यो मेरुदण्डको रूपमा रहेको यो सडक र यो सडकसँगै रहेको यो पुल र यो पुल हिजो नबन्दाखेरिको अवस्था र आज बनिसकेको अवस्थामा हामीले आमूल परिवर्तन भएको महसुस गरेका छौँ योसँग रहेका विभिन्न दुर्घटनाका सेक्टरहरू क्षेत्रहरू जुन जुन थिए ती कुराहरू यो पुलको कारणले अब निराकरण हुन्छ भन्ने खालको कुरो तारकेश्वर नगरपालिकाले अपेक्षा गरेको पनि छ पुल स्वाभाविक रूपमा बन्नु पर्थ्यो भन्ने लाग्यो यसले के गराउँछ भन्दाखेरि अहिले हामीले तारकेश्वर नगरपालिकाभित्र रहेका हरेक सेक्टरका विकास निर्माणका कुराहरूसँग जब समुदायलाई आवश्यक महसुस हुन्छ यो कुरामा चेन्ज गराउनु पर्छ अथवा यसलाई चाहिँ हामीले परिवर्तन गराउँदै अगाडि बढाउनु पर्छ भन्ने खालको समुदायको माग अनुसार नै यो काम भएको हो यो हाम्रो सडक त बन्यो तर यो कलभर्टको कारणले गर्दा साह्रै नै अलिकति असुविधा सबै गाडी आइसकेपछि र यो कुरो मात्रै हिँड्नु पर्ने यो खोलाको हामीलाई बाध्यता थियो र तारकेश्वर नगरपालिकाले बजेट विनियोजन गरेर जुन यो कलभर्ट बनाइदिएकोमा र म र मेरो पार्टीको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु र अब यो पुल पनि समग्रमा भन्दा मलाई जान लाग्छ छिटै हो र म पनि यही स्थानीय भएको हुनाले यो बाटो प्रायः जस्तो हिँड्दाखेरि अब यो के भइरहेछ भन्ने कुरा मैले पनि हेरेँ अलिकति कमी कमजोरी थियो त्यो त्यसलाई मैले गराएँ र कुनै बेलामा अब अलिक मैले सानातिना कमी कमजोरी ठेकदारको पनि देखेँ र कराए त्यसलाई चाहिँ अन्यथा पनि नलिनु होला र पछि अलिकति सुधार पनि हुँदै आयो र अनि अलिक विशेष गरेर मलाई चाहिँ जस्तो यो बिचमा ढलान थियो यो ढलानलाई अलिकति खन्ने कुरामा उतापट्टि अलिकति चेक ड्याम एउटा सानो लगाइदिएको भएदेखि त्यसलाई खनेर यो जो ढलान चाहिँ भाँसिन पाउँदैन कि जस्तो मलाई लागिरहेछ र यसो चाहिँ यहाँ यो यसले गर्दाखेरि धेरैवटा दुर्घटनाहरू भइरहेका थिए यो बाटोमा चाहिँ अरू पिच भइसकेको तर यो पुलले गर्दाखेरि धेरै अप्ठ्याराहरू भएको थियो त्यो बनेको छ खुसी लागेको छ आजका यस सभाका सभापति महोदय अनि तारकेश्वर नगरपालिकाका प्रमुख रामेश्वर बोहरा उपप्रमुख भवानी डोटेलज्यू वडा चाहिँ मधु कार्कीज्यू रविन्द्र केसीज्यू लगायत सम्पूर्णहरूलाई यहाँहरूलाई नेकपा एमालेको तर्फबाट नमस्कार भन्न चाहन्छु अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँ यो पुल बनाउने सम्पूर्ण उपभोक्ता समितिका पदाधिकारीहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु आज यो लगभग
हाम्रो यहाँ यो पुल बनाउनेमा जल्ले अहम भूमिका खेलेर यो पुललाई छोटो समयमा सम्पन्न गर्न लागि पर्नुभयो। तारकेश्वर नगरपालिकाले पनि यसलाई बजेट विनियोजन गरेर यो हाम्रो यहाँको समस्यालाई समाधान गर्न महत्त्वपूर्ण भूमिका खेल्नु भएकोले म तारकेश्वर सिंह तारकेश्वर नगरपालिकाका सम्पूर्ण पदाधिकारीहरू र त्यहाँका कर्मचारी साथीहरूलाई पनि धन्यवाद दिँदै यो पुलमा अरात्र खट्ने उपभोक्ता समिति यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा लागि पर्नुहुने सम्पूर्ण महानुभावहरूलाई आभार व्यक्त गर्दै मेरो छोटो मन्तव्य। तारकेश्वर नगरपालिका अहिले दुई भयो, पहिला हाम्रो यो के रे पाँच नम्बर वडा थियो, धर्मशीलै थियो तिन नम्बर वडा थियो भने यसमा हामीले हर प्रयास गरेर एउटा डोरेटो बनायौँ, त्यो डोरेटो अहिले हाम्रो लागि सफल भएको छ। यसमा अहिले एउटा सानो जम्मा 50,000 पुल भनेर कल्पट बनाइएको थियो, अहिले त्यो 50,000 भन्दा अहिले 50,00,000 जस्तो खर्च भयो। अहिले किनभने मेटलहरू र स्थिति परिस्थितिको कारणले पनि हो, अब यसलाई राम्रो संरक्षण गर्नुपर्छ। यो रेलिङहरू भाग्ने यहाँ जडियाहरू आउने गऱ्यो भने त्यसो हाम्रो यहाँको टोलवासीले पनि अलिकति निगरानी राख्नुपर्छ।